तत्काल हठात जस्तो देखा पर्यो तर यो हठात थिएन यो अत्यन्त सोची विचारी नेपालको परिवर्तन नेपालको संविधान नेपाली जनताले प्राप्त गरेको संघीय प्रणाली नेपाली जनताले प्राप्त गरेका अधिकारहरू लाई समाप्त पार्ने एउटा डिजाइन अन्तर्गत सुविचारित रूपमा योजनाबद्ध रूपमा गरिएको संविधान निर्माण शान्ति प्रक्रिया र संविधान निर्माणसम्म आइपुग्दा दुईटा पार्टीहरू बिचको समझदारीहरू संविधान निर्माणको सन्दर्भमा भएका छलफल र एजेन्डाहरूका सहमतिहरू संविधानमा उल्लेख भएका जनताका अधिकार समाजवाद सम्मको लक्ष्य र समावेशी समानुपातिक एउटा लोकतन्त्र तीन तहको संघीयता प्रणाली स्थानीय प्रदेश र सङ्घीय सरकारहरूको निर्माण लगायतका तमाम जो विषयहरू थिए ती विषयहरूमा सहमति अहिलेकै यी नेतृत्वहरूको बिचमा सहमति भएको ती सहमति एकातिर भयो भने अर्कोतिर हिज पूर्व पार्टीहरू बिचका अन्तर्विरोधहरू ती सहमतिसम्म आइपुग्दा एक ढङ्गले हल भएको अवस्था थियो र देशमा राजनीतिक स्थायित्व आवश्यक थियो फरक फरक ढङ्गले संविधानको कार्यान्वयन गर्न सम्भव थिएन कम्युनिस्ट पार्टीलाई एकीकृत गर्नुपर्ने वस्तुगत आधार तयार भएको सन्दर्भमा त्यो आधारमा टेकेर राजनैतिक स्थायित्व र संविधान कार्यान्वयनका लागि हामी मूल उद्देश्य राखेर हामीले पार्टी एकता गरेका हौँ त्यो एउटा सही वस्तुगत ग्राउन्डमा थियो तर नेतृत्वको तहमा मैले भन्ने गरेको छु उहाँले प्रधानमन्त्री केपी ओलीज्यूले क्यामोफ्लाइज गर्नुभएको रहेछ एकता सत्ताको लागि गर्नुभएको पार्टी र आन्दोलनको लागि देशको लागि स्थायित्वको लागि होइन रहेछ भन्ने कुरा आज आएर पुष्टि भएको छ उहाँले क्यामोफ्लाइज गरेको कुरा खुज्नेमा कमी भयो जस्तो मलाई लाग्छ होइन जनताको सम्बन्ध विच्छेदै त थिएन जनसम्बन्धमै थिएँ म चाहिँ जनताबाट म टाढा छैन विविध रूपमा मैले जनतासँग काँसिरहेको अवस्था हो फेरि पनि अहिलेको परिस्थितिपछि हामी जनतालाई हार गुहार गर्न जानुपर्ने अवस्था सृजना भयो किन भन्दा त्यो परिवर्तन जो सङ्घीयता जो ठुलो त्याग र बलिदानबाट जनयुद्ध शान्तिपूर्ण आन्दोलनको एउटा उचाइबाट हामीले जे कुरा प्राप्त गरेका थियौँ सामन्तवादको जो अन्त गऱ्यौँ त्यसलाई उल्टाउने प्रयत्न भइसकेपछि अब सर्वशक्तिमान जनता इतिहासका निर्णयकर्ता जनता नै हुन् त्यस कारणले इतिहास निर्माता जनता कहाँ जानु स्वाभाविक कुरा थियो हामी गइराखेका छौँ जनताको हामीप्रति प्रश्न छ र उहाँहरूले के भन्नुभएको छ के दिनुहुन्छ तपाईँहरू के हो त होइन एउटा भ्रम छ यो केवल सत्ताको लडाइँ हो कि के हो भन्ने छ हामीले यसलाई एउटा नेपालको सङ्घीय प्रणालीलाई बचाउने 71 वर्ष लामो कम्युनिस्ट आन्दोलनलाई बचाउने लोकतान्त्रिक आन्दोलनलाई बचाउने देशका उपलब्धिहरूलाई बचाउने संविधानको रक्षा गर्ने कुरा हो भन्ने कुरामा जनतासँग छलफल छ जनताले कुरा बुझेको पनि छ तर हामीप्रति पनि प्रश्न जनताको छ किनभने यसलाई बचाउन किन सक्नु भएन यत्रो उपलब्धिलाई किन सही ढङ्गले कार्यान्वयन गर्नु भएन भन्ने जनताको प्रश्न पक्कै पनि छ हामीले हाम्रा कमजोरीहरूप्रति क्षमा माग्दै जनतासँग सहकार्य गरिरहेको आजको अवस्था हो र जनताले गरेको प्रश्नको जवाबमा मलाई लागेको कुरा के छ भने हामीले यो परिवर्तन जसरी भयो परिवर्तनको स्टेक होल्डरहरू त्यसको स्वामित्व लिने मान्छेहरू विभिन्न सङ्गठनहरू थिए विभिन्न क्षेत्रका सङ्गठनहरू थिए विभिन्न सङ्घ संस्थाहरू थिए र नागरिक समाज थियो बौद्धिक तबका थियो विज्ञ विशेषज्ञ थिए सबै कुराहरू थिए तर पछिल्लो चरणमा परिवर्तनपछि संविधान निर्माणपछि त्यसको स्वामित्व सीमित पार्टीले लियो सीमित पार्टीको पनि सीमित नेतामा त्यो अन्तर्निहित रह्यो सीमित नेतामा अन्तर्निहित हुनुले त्यसले सही ढङ्गले अगाडि बढ्न सकेन भन्ने एउटा निष्कर्ष अहिले देखा पर्छ त्यस कारणले मैले जनतालाई के भनेको छु अब हामी केवल सीमित पार्टीको र सीमित नेताहरूको हातमा मात्रै भएर परिवर्तनलाई बचाउन कुरा गाह्रो रहेछ त्यस कारण एउटा बृहत् संयुक्त मोर्चा सम्मेलन हामी गरौँ त्यस मार्फत एउटा ठुलो सम्मेलन मार्फत यो
प्रतिगमनलाई प्रास्त गर्ने यो संविधानलाई रक्षा गर्ने बचाउने त पहिलो हाम्रो कर्तव्य भइहाल्यो यसलाई बचाउनुको सँगसँगै अबका भावी दिनहरूमा सरकार सञ्चालन गर्दा त्यो परिवर्तनका पक्षमा लडेका सबै शक्ति संघ संगठन बुद्धिजीवी विज्ञ विशेषज्ञ नागरिक समाज पत्रकार सञ्चारकर्मी जसरी सबैको पनि स्वामित्व रहने र नेपालको लोकतन्त्रलाई सुदृढ गर्नका लागि राज्यका संरचनालाई लोकतान्त्रिकरण गर्ने है पार्टीहरूको लोकतान्त्रिकरण गर्नका साथै राज्यका संरचनालाई लोकतान्त्रिकरण गर्ने र संस्थाहरूलाई सुदृढ गर्ने जो कोहीले भत्काउन नसकोस् जस्तो अहिले भत्कियो यसरी भत्काउन नसकोस् भन्नका लागि त्यसलाई लोकतान्त्रिकरण गरेर लैजानु पर्छ त्यसका लागि त्यस्तो एउटा वृहत संयुक्त मोर्चा चाहिन्छ जसले गाइड गरोस् भावी यो यसलाई कार्यान्वयन गर्ने संविधान कार्यान्वयन गर्ने क्रममा हामी संविधानमा समाजवाद भनेका छौँ समाजवादसम्म पुग्नका लागि पनि कसरी हो त नेपालको सन्दर्भमा नेपालको परिप्रेक्ष्यमा त्यसको कारण कसरी गर्छौँ कसरी न्यायपूर्ण समाज स्थापना गर्छौँ मुख्य कुरा न्यायपूर्ण समाज स्थापना गर्ने कुरा हो न्यायपूर्ण समाज स्थापना गर्नका लागि कस्तो नीति बनाउँछौँ कस्तो कृषि नीति हामी तय गर्छौँ होइन कस्तो औद्योगिक नीति बनाउँछौँ कस्तो शिक्षा नीति कस्तो अरू श्रम सम्बन्धी नीति त्यो नीति आज हामीलाई आवश्यक छ त्यो नीति केवल सीमित एउटा पार्टीले र सीमित नेताहरूले बनाएर पुग्दैन भन्ने कुरा आज आम जनतालाई भन्नु छ एउटा कुरा भने दोस्रो कुरा हाम्रो मिसले कहाँ पनि भएको छ भन्दाखेरि निर्वाचन प्रणाली जसले जनताले आफूले चाहेको प्रतिनिधिलाई पठाउन सक्ने अवस्थाको प्रणाली छैन त्यसकारण त्यो निर्वाचन प्रणालीलाई पनि नयाँ ढङ्गले जनताले चाहेको व्यक्ति आउन सक्ने खालको खर्चिलो नभएको प्रणाली हामीले बनाउनुपर्छ भन्ने मुद्दाहरू अहिले उठेका छन् यसमै हाम्रो छलफल पनि जनतासँग पनि भएको छ र आम बौद्धिक क्षेत्रमा पनि यो छलफल भइराखेका छन् प्रधानमन्त्री त चाहिन्छ बनाउला त्यो बन्नै पर्छ किन सिस्टमभित्रको एउटा कुरा नबनाएर हुँदैन तर प्रधानमन्त्री बनेर केपी ओली जस्तै प्रधानमन्त्री हामी बनाउँदैनौँ एउटा कुरा दोस्रो कुरा एउटा सीमित पार्टी अथवा दुईटा पार्टीको सरकार बनाएर मात्रै पुगेन त्यो सरकारलाई गाइडलाइन गर्ने त्यो सरकारलाई ठिक बाटोमा लैजानको लागि त्यसको पछाडि एउटा बृहत संयुक्त मोर्चा जरुरी भयो मैले भन्दैछु संयुक्त मोर्चा जरुरी हुन्छ त्यो बनाउनु पर्छ भन्ने मेरो राय छ बृहत संयुक्त मोर्चा निर्माण गर्नुपर्छ त्यो बृहत संयुक्त मोर्चामा को हुन्छ त भन्दाखेरि यो परिवर्तनको पक्षमा हिजो लडेका नागरिक समाज पनि संसारकर्मी पनि बुद्धिजीवी पनि विज्ञहरू पनि विशेषज्ञहरू पनि विभिन्न संस्थाहरू महिला दलित जनजाति आदिवासी मधेसी होइन लगायतका तमाम कलाकर्मी होइन यी सबैको एउटा बृहत सम्मेलन गरेर संयुक्त मोर्चा निर्माण गरेर त्यसले 10 वर्षसम्म देश यसरी लैजानुपर्छ है अब देशमा यसरी जानुपर्छ है सबै मिलेर देश निर्माण गर्नुपर्छ भन्ने भाव र स्पिरिट र त्यो खालको एउटा नीति निर्माण गरेर जाँदा नै नयाँ हुन्छ त्यस कारणले प्रधानमन्त्रीले आफ्नो मनपरी गर्ने एउटा पार्टीले मनपरी गर्ने हुँदैन नत्र भने यो भ्रष्टाचार रोक्न पनि हामी सक्दैनौँ फेरि अर्को प्रधानमन्त्री आउने फेरि अर्कोले गर्ने उही अवस्था हुन दिनुहुन्न त्यसलाई कन्ट्रोल गर्ने आम जनताको प्रतित्व भएको त्यो वृहत संयुक्त मोर्चा आजको आवश्यकता हो त्यही हो अब हामी लागू गर्नुपर्ने अब जाने त्यो दिशातिर हो प्रधानमन्त्री त बनाउने बन्छ प्रधानमन्त्री पार्टीहरूबाटै बन्ला बनाउनुपर्छ त्यो बन्ला त्यो एउटा कुरा हो त्यसो भएर त्यतिले मात्रै पुगेन मैले बार बार भनिरहेकै कुरा पुगेन मैले विश्लेषण गरेँ नेपाली समाज सहअस्तित्वमा आधारित छ सहअस्तित्वमा आधारित नेपाली समाजबाट नेपाली समाजका विभिन्न क्षेत्रमा परिवर्तनको क्षेत्रमा योगदान गर्ने विभिन्न पार्टी मात्रै छैनन् पार्टीभन्दा बाहिरको ठुलो जनमत छ पार्टीभन्दा बाहिर धेरै व्यक्तित्वहरू छन् धेरै त्यस्तो शक्ति छ हो त्यो परिवर्तनको पक्षमा भएको शक्ति त्यो शक्तिलाई केन्द्रित गरेर अनि राष्ट्रलाई अगाडि बढाउने कुरा नै अब नयाँ कुरा हो त्यसले नै के गर्छ भन्दा त्यसलाई ठिक दिशातिर लैजान्छ र पुरानो कुरा दोहोरिँदैन जनतामा एउटा नयाँ विश्वास हुन्छ नेतृत्वले पनि आफ्नो ढङ्गले मोनोपोली गर्न पाउँदैन लोकतान्त्रिक व्यवस्थामाथि नै प्रहार हो यो प्रतिगमन हो असंवैधानिक कदम हो भन्नुभएको छ तर यति हुँदाहुँदै पनि एक हिसाबले सडकमा त तपाईँहरू मात्रै देखिनु भयो नि त नेपाली काङ्ग्रेस छ बाहिर अनि जनता समाजवादी पार्टी छ संयुक्त आन्दोलन किन सम्भव भएको छैन सडकमा हामी मात्रै छैनौँ संयुक्त आन्दोलन तपाईँलाई भन्दै सडकमा हामी मात्रै छैनौँ नेपाल कम्युनिस्ट पार्टी नेकपा सडकमा छ र अग्रपङ्क्तिमा छ यो एकदम सही कुरा हो नेपाली काङ्ग्रेस पनि सडकमा छ र के अरे समाजवादी पार्टी पनि सडकमा छ
त्यो भन्दा अझ महत्त्वपूर्ण कुरा नागरिक समाज पनि सडकमा छ अब अब फेरि अरु मैले अघि भने जस्तै विभिन्न संघ संगठनहरु जोडिने क्रम छ जोडिदै जाने गरा प्रारम्भिक चरणमै संयुक्त आन्दोलन पनि हाल्दैन आन्दोलनको एउटा स्टेप हुन्छ एउटा परिस्थिति बन्नु पर्छ त्यो परिस्थिति बन्दै जाँदा संयुक्त आन्दोलन बन्ने हो र संयुक्त आन्दोलन बन्ने बन्ने चरणमा पुग्दै छ होला कुनै नेता खास विशेषलाई पदको लोभ होला प्रधानमन्त्रीको लोभ होला अथवा कुनै कतै साठगाठ होला त्यो व्यक्तिगत कुरा हो तर अहिले राजनीतिक पार्टी हेर्यो भने त्यो व्यक्तिको साठगाठ र लोभको पछि राजनीतिक पार्टी छैन राजनीतिक पार्टीहरू यो प्रतिगमनकै विरुद्ध यो संवैधानिक कदमकै विरुद्ध भएको मैले पाउँछु त्यसलाई कर्मश हामी जोड्दै छौँ अब त्यो बहस वार्ता छलफल भइसकेछ त्यो बहस भइरहेछ त्यो कुराकानीहरू पनि भइराख्या छ र आन्दोलनतिरै अगाडि आइराख्या हुनाले त्यो आन्दोलन सँगसँगै जाने क्रममा एउटा यस्तो पोइन्ट भेटिन्छ त्यो पोइन्टमा मात्रै संयुक्त आन्दोलनको रूप लिन्छ त्यतैतिर गइरहेको हुनाले हामी एक्लै छौँ भन्न मिल्दैन किनभने यो सङ्घीयता लोकतन्त्र समावेशिता लाई हिजो स्थापना गर्ने लड्ने शक्तिहरू फेरि झुर्मराएको छ र त्यो शक्ति आज फेरि सडकमा आएको छ त्यसलाई फेरि जोडेर एक ठाउँमा पुर्याउने विगतका आन्दोलन पनि फरक फरक लड्दै जाँदा जनयुद्ध एक ढङ्गले लडिराखेको थियो शान्तिपूर्ण आन्दोलन अर्को ढङ्गले लडेको थियो तर अन्ततको त हामी कहाँ पुग्यौँ निरङ्कुश तन्त्र जब फेरि त्यो लिएर आयो नि हामीले त्यति बेला एउटा जनयुद्ध र शान्तिपूर्ण आन्दोलनको एउटा फ्युजन गऱ्यौँ समायोजन गऱ्यौँ र अनि 63 जनआन्दोलन भएको थियो त्यस्तै आज पनि यसरी जोडिँदैछ विभिन्न धाराहरू जोड्दैछन् एउटा संयुक्त आन्दोलनमा फेरिँदैछ ठिक ढङ्गले उठाउनु भएको छ हामीले गल्ती गरेको कुरा मैले अघि भने आन्दोलन गर्दा सिङ्गो जनता र जनताको विभिन्न रूपमा व्यक्त भएका सङ्घ सङ्गठन शक्तिहरू र त्यसलाई त्यसलाई प्रयोग गर्ने क्रममा सीमित पार्टी एउटा पार्टी र पार्टीभित्रका सीमित नेताहरूको निर्णयमा चल्ने अवस्था नै मुख्य गल्ती हो एक दोस्रो कुरा राज्यका संरचनालाई लोकतान्त्रिकरण नगर्ने है त्यसलाई पुरानै संस्कृतिमा चलाउने अर्को गल्ती हो राज्यका संरचनाहरू त संविधान अनुसार फेरिनु पर्थ्यो नि नफेरिएर पुरानै ढाँचामा उही चिन्तनमा चलाउने र राजनीतिक नेताहरू जो सरकारमा पुग्छन् ती नेताहरूले यो नयाँ संविधान अनुसार नयाँ जनताको जनादेश अनुसार र अब नयाँ लक्ष्य अनुसार म हुँ भन्ने नबुझेर पुरानै शासकहरूले चलाए जस्तै शासन चलाउने उही कमिसनको खेल गर्ने उही भ्रष्टाचारको बाटो अप्नाउने है उही जनताका मालिक देखिने जनताको सेवक देखिनु पर्छ नि सेवक नबन्ने अर्को गल्ती हो यो गल्ती हो र यो राज्य सञ्चालनमा सबैको स्वामित्वलाई स्थापित गरेर लैजानेतिर नसोच्ने होइन पछि विभिन्न विज्ञ छन् विशेषज्ञ छन् सङ्घ छन् संस्था छन् सङ्गठन छन् नागरिक समाज छ सञ्चारकर्मी ती सबैको पनि सुझाव लिने होइन कि बरु उनीहरूलाई पनि सकिन्छ भने दमन गर्ने खालका कानुन बनाउन प्रयत्न गर्ने होइन जनताका विभिन्न सङ्गठनहरूलाई पनि त्यो खालको आफ्नो एउटा हिजका शासकहरू पञ्चहरूले गरे जस्तो राणाहरूले गरे जस्तो खालको रवैया देखाउने र अर्को कुरा सत्तामा जाने बित्तिकै त्यो के अरे एउटा अर्कै ग्रहको मान्छे हो जस्तो गरेर जनता र उसको पुरै दूरी बढ्ने ती सत्ताका दरबारहरूभित्र छिर्न नपाइने जनतासँग प्रत्यक्ष सम्बन्ध नहुने यो गल्ती अर्को गल्ती के हो भन्दाखेरि विकास निर्माण लगायत यो समग्र कुरामा आम जनताको परिचालन नगर्ने जनताको शक्तिलाई परिचालन गरेर समृद्धिको बाटोमा हामी जानु पर्थ्यो नि त्यो कुरा नगर्ने अर्को गल्ती के हो भन्दाखेरि राष्ट्रको आवश्यकता संविधानले गरे निर्देशन गरे अनुसारको बजेट नीति बनाएर तल्लो वर्गलाई गरिबलाई उत्पीडितलाई असहायलाई त्यहाँ माथि उठाउनु पर्ने कुरा होइन शिक्षा स्वास्थ्य रोजगारमा लगानी गर्नुपर्ने कुरा नगरेर ठुला ठुला दिन हाँक्ने काम केही पनि नगर्ने यी तमाम तमाम गल्ती भएका छन् र यी गल्तीहरूलाई अबका दिनमा सच्याउनु पर्छ सच्याउने विधि मैले भनिसकेँ त्यो विधि मात्र सच्याउनु पर्छ यो राज्य अब सीमित पार्टीहरूको र पार्टीका नेताहरूको मात्रै हुन सक्दैन र होइन होइन आम परिवर्तनकामी जनताका जनताको हो यो त्यसलाई त्यो रूपमा हामीले परिभाषित गर्ने त्यो रूपमा बुझ्ने त्यो रूपमा सबैलाई साथमा लिएर सबैको क्षमता विज्ञता होइन लाई लिएर जनतालाई साथमा लिएर जाने नै हो यही गर्न नसक्नु नै गल्ती थियो तपाईँले घोषणा गर्ने मान्छेको कुरा गर्नुभयो भने कहिलेकाहीँ म त्यो शालिगको छेउमा बसेर एकजना मान्छेले झन्डा लिएर घोषणा गरेर आए पनि मैले सुनिरहेको छु है कसै रत्न पार्कमा घोषणा गरेका केही मान्छेहरूको घोषणा पनि मैले सुनिरहेको छु
विभिन्न संचार माध्यममा केही व्यक्तिहरूले घोषणा गरेको पनि मैले सुनिरहेको छु र ती घोषणाहरूकै मठ मन्दिरमा गएर घोषणा गरेको पनि मैले सुनेको छु ती घोषणाहरूको कुरा भन्दा पनि एउटा विधि छ पद्धति छ मान्यता छ कानून छ कानून विधि पद्धति र मान्यताले के कुरा स्थापित गर्छ भन्ने प्रश्न मुख्य कुरा लोकतन्त्र हो संघीयताको पक्ष हो उहाँले भन्नु म त संघीयताको पक्षको भन्छ लोकतन्त्रको पक्ष भन्नुभएको छ राम्रो कुरा उहाँ हुनुहुन्छ भने तर मुखले भन्ने कि संविधान विघटन संविधान च्यात्ने संविधान च्यातेर लोकतन्त्रको पक्ष भइन्छ त भन्ने कुरा आम जनतालाई थाहा छ होइन हेर्नुहोस् गीत कसले गाउँछ कस्तो त्यो गीत गाउनेको कुरा हुन्छ शून्यलाई कुन गीत मनपर्छ अर्को कुरा हो त्यस कारणले उहाँले भन्नुभयो होला उहाँलाई भन्नेमा हामीले प्रतिबन्ध लाउने पनि भएन भन्न पाइन्न भन्ने पनि भएन उहाँको कुरा हो तर तथ्यले प्रमाणले कानुन स्थापित गर्ने र दल सम्बन्धी कानुन होला निर्वाचन सम्बन्धी ऐन होला होइन दलका आफ्ना बहुमत अलमतका कुराहरू छन् यी सबै कुराहरूले नेकपाको प्रश्नै छ नि त्यसमा त दावी गरेर यही हो भन्नै पर्दैन स्वतः छ नि स्वतः छ त्यो किन दावी गर्नुपर्छ अहिले एउटा घटना घट्यो यो घटना घट्ने बित्तिकै यो घटना के हो भनेरलाई बुझ्ने विश्लेषण गर्ने के कारणले घट्यो भनेर अझ बुझ्ने समय त केही समय त लाग्ने भयो मान्छेले विश्लेषण गर्दैछ होइन तर त्यहाँ सत्ता छ नि त सत्ता छ पावर छ शक्ति छ डन्डा छ शक्ति छ पावर छ पैसा छ त्यो सबैको बलमा मान्छे आउने कुरा ठुलो कुरा होइन मान्छेले सही र गलत के गर्छन् भन्ने कुरा ठुलो भने राष्ट्रको पक्षमा छ कि छैन जनताको पक्षमा छ कि छैन हाम्रो लोकतान्त्रिक मूल्य मान्यताको पक्षमा छ कि छैन भन्दा सरकारले आन्दोलनको घोषणा गर्छ यो त अर्को नौ आश्चर्य हो नि त सरकारले आन्दोलनको घोषणा गर्ने कुराहरू भइराखेका छ र सरकारले संविधान च्यातिन्छ अनि फेरि त्यसलाई त्यसको पक्षमा होइन आन्दोलन गर्छ त्यो अग्रगमन भन्छ भन्दाखेरि यस्तो कुरा पछि लाग्नुभन्दा पनि मान्छे त विभिन्न तरिकाले आउँछन् मान्छे आउने कुरा मान्छे बिस्तारै क्लियर हुँदै जान्छन् जब कानुनको कुरा विधिको कुरा लोकतन्त्रको कुरा सच्चाइ कुरा बुझ्छ नि त्यो क्लियर हुन्छ मान्छे आउने कुरामा नै सबै निर्धारण गर्नु हुँदैन यसको मकसद के हो भने सभामा होइन यो सभा होइन यो सभा गरेर उही भाषण दोहोऱ्याएर गर्नुपर्छ भन्ने पक्षमा म छैन दुईवटा त त्यही दोहोऱ्याउनु भन्छ अब म त्यही कुरा अब त्यो गरिँदैन अब त्यो दोहोऱ्याइदिन उही भाषण दोहोऱ्याउन जनतालाई बोलाउने यहाँ होइन के हुन्छ त 28 गते नयाँ कुरा कुरा हो के त भन्दा कुरा हो के भन्दाखेरि हाम्रो संविधान है लोकतान्त्रिक आन्दोलनका दृष्टिकोणले कम्युनिस्ट आन्दोलनका दृष्टिकोणले हेऱ्यो भने 70-71 वर्षको 58 वर्षको सङ्घर्षपछि र बन्दासम्म अब 60-62 वर्ष यहाँसम्म आएको त 71 वर्षसम्मको आन्दोलनको जो उपलब्धि छ नि त्यो उपलब्धि समाप्त भएको हुनाले पार्ने जो प्रयत्न षड्यन्त्र गरिएको छ त्यसलाई बचाउनका लागि 3 पटक होइन 100 पटक पनि जनता सडकमा उत्रिनै पर्छ किनभने यो किन त भन्दाखेरि यसका अरू पाटा पनि छन् कानुनी पाटा छन् अरू पाटा पनि छँदै छन् तर यो ल्याएको जनताले हो र सडकबाट जनताले ल्याएको यसको रक्षा पनि आज जनताले सडकबाटै गर्नुपर्छ कानुनी लडाइँ पनि हामी लडिराखेका छौँ कानुनी लडाइँ पनि वैधानिक भन्नुभयो तपाईँले यो सडक आन्दोलन वैधानिक हो है वैधानिक लडाइँ यो सडक आन्दोलन र कानुनी लडाइँ पनि अर्को छ दुईवटा लडाइँ हामी लडिराखेका छौँ त्यस कारणले कानुनी लडाइँबाट पनि हामी साबित गर्छौँ कि संविधानमा नभएको कुरा भएको थियो भनेर प्रधानमन्त्रीले गरेको निर्णय त्यो स्वतः खारिज हुन्छ होइन त्यो भोलि अदालतले गर्ला किन कानुनको आधारमा मैले एउटा कानुन निर्माणमा लागेको कारणले संविधान निर्माणमा लागेको संविधान सभाको सदस्य दुई पटकको भएको कारणले मलाई यति भन्ने छुट छ कि त्यो संविधान अनुसार हुन्छ भन्ने मलाई छुट छ तर त्यो अदालतले गर्ला है मेरो आफ्नो कुरा अब दोस्रो कुरा सडकमा आएर हामीले सडकमा जनता ल्याएर यो प्रतिगमनका विरुद्ध एउटा सङ्घर्ष हामी यहाँ खडा छौँ है भनेर जनताले एउटा आम प्रतिगमनतिर जानेहरूलाई चेतावनी दिने खबरदारी गर्ने कुरा मात्रै हो यो त्यस कारण त्यहाँ भाषणै गरेर उही भाषण गराउनुपर्छ भन्ने पक्षमा म छैन जनतालाई अबको आन्दोलनमा अबको संविधान कार्यान्वयनको सन्दर्भमा कसरी संविधान कार्यान्वयन गर्छ संविधानका अपूर्णतालाई कसरी पुरा गर्छौँ संविधानमा लेखेका कुरा कसरी जनताले प्राप्त गर्ने मौलिक अधिकार लेखेको छ स्वास्थ्य शिक्षा रोजगार खाद्य सम्पर्कता आवासको अधिकार आदि त्यो कसरी प्राप्त गर्छ जनताले होइन दलितका छुवाछुत विरुद्धका अधिकार र समानताका अधिकार छन् त्यो कसरी प्राप्त गर्छ त्यो वर्गले गरिब किसानहरूले अधिकार लेख त्यो कसरी मजदुर वर्गको कसरी बेरोजगारले रोजगार कसरी प्राप्त गर्छ कुन सिस्टमबाट त्यो जनजाति आदिवासी
यो सबै कसरी प्राप्त गर्छ मधेसी महिला कसरी प्राप्त गर्छ भन्ने कुरा को प्रतिबद्धता अब नेतृत्व तहबाट दिन सक्नु पर्छ र त्यो यसरी दिनु पर्छ इमानदारी पूर्वक दिनु पर्छ त्यो कार्यान्वयन गर्ने एउटा मार्ग चित्र दिन सक्नु पर्छ त्यो हो दिने कुरा एउटा अर्को कुरा अहिलेको प्रतिगमनलाई प्रास्त गर्नका लागि यो संघर्ष किन आवश्यक छ भन्ने कुरा स्थापित गर्ने दुईटा कुरा अब गर्ने हो प्रधानमन्त्रीले केपी ओली शर्मा ज्यूले आफ्ना साथीहरूलाई एउटा भ्रम दिन सफल हुनु भएको छ मैले भने सबै हुन्छौ केटा भन्नु भएको छ त्यो हुने भए म ती साथीहरूलाई एउटा प्रश्न गर्न चाहन्छु त्यो हुने भए संघीयता नेपालमा आउने थिएन नि आउँथ्यो त उहाँले त्यही सेटिङ गरिहाल्नुहुन्थ्यो नि उहाँले सेटिङ गरेर हुँदैन जनताको अगाडि कोही व्यक्ति विशेष एउटा नेताले सेटिङ गरे हुँदैन है म त एउटा सामान्य कार्यकर्ता भएँ मभन्दा ठुलो ठुलो नेताले पनि सेटिङ गरेर हुँदैन कुरा कोही पनि नेताले उहाँ मात्रै होइन अरू नेताले पनि सेटिङ गरेका छौँ भनेर हुँदैन के गरी हुन्छ त भन्दाखेरि सहीको पक्षमा उभिएर त्यसका लागि दृढतापूर्वक अन्तसम्म जनताको पक्षमा उभियो भने मात्रै हुन्छ त्यस कारण उहाँ जनताको विरुद्धमा हुनुहुन्छ संविधानको विरुद्धमा हुनुहुन्छ प्रणालीको विरुद्धमा हुनुहुन्छ सिस्टमको विरुद्धमा हुनुहुन्छ कसरी हुन्छ त्यो त्यो हुँदैन एकछिन भ्रम दिनुभएको छ त्यो हुनेवाला पनि छैन होइन अब निर्वाचन आयोगको कुरा छ निर्वाचन आयोगले निर्वाचन आयोगमा को मान्छे गए कसले नियुक्ति गर्यो त्यो त्यसले माने राख्दैन निर्वाचन आयोगले हेर्ने कानुनका पेजहरू होलान् पाताहरू होलान् दफाहरू होलान् ती दफाहरू होला अलिअलि दबाब होला अलिक प्रेसर होला केही होला तर ती दफाहरूले के भन्छ त्योभन्दा तल माथि हुँदैन किनभने सबै नेपालमा बाँच्नु छ सबै नेपालमा हुर्किनु छ सबै नेपालमा मिलेर बस्नु छ नेपालमा मिलेर बस्ने भने के कानुन मानेर कानुन उल्लङ्घन गरेर कसैले सक्दैन कानुन मानेर हो होइन मैले पनि अर्कोले पनि कानुन मानेर मात्रै त्यो कुरा हुन्छ परिवर्तनको पक्षमा जनताको पक्ष उभिएर मात्रै हो त्यस कारणले होला केही प्रेसरमा कोही कतै होला उहाँहरूले भनिहाल्छ सेटिङ छ भने आफै भन्नुभएको छ सेटिङ पनि होला तर त्यो सेटिङले काम गर्दैन जनतादेखि को भाग्यो है संसदीय दलबाट को भाग्यो पार्टीबाट को भाग्यो है आम नेपाली जनताले योगदान र बलिदान गरेको एउटा उपलब्धिबाट को भाग्यो है अहिले जनताको चाहना के हो त्यसबाट को भाग्यो राजनीतिक एउटा स्थायित्वबाट को भाग्यो पार्टीको सिस्टमबाट को भाग्यो कानुनबाट को भाग्यो कानुनको परिपालनबाट को भाग्यो प्रश्न छ त तपाईँ म वा अरू कोही उहाँ नै भाग्य भने त्यस कारणले जनताबाट भाग्ने कुरा होइन तर उहाँले भनेर न चुनाव हुन्छ यो देशमा न उहाँ चुनाव बनाउन सक्नुहुन्छ दुइटै कुरा त्यो वैयात कुरा हो त्यस कारणले चुनावको सन्दर्भ छैन चुनावहरू दुई वर्षपछि हुने कुरा हो अहिले चुनावको अवधि सकेकै छैन संसदको विघटन उहाँले भने पनि त्यो विघटन भएको छैन संसद जिउँदैछ संविधानको धाराले कतै संगठन मरेको भन्ने पुष्टि हुँदैन एकछिन बहसमा उहाँलाई लाग्या होला होइन तर त्यो अब अन्तर्निहित अधिकार भन्दै बहस भइरहनु मैले सुन्छु त्यो अन्तर्निहित अधिकार भनेको संविधानको स्पिरिटभन्दा बाहिर कतै हुँदैन त्यस कारणले त्यो उहाँलाई लाग्ने कुरा हो अब सत्य कुरा के हो भन्दाखेरि संविधान बोल्छ एन बोल्छ संविधान एन अनुसार त्यसलाई व्याख्या गर्ने व्याख्याताहरूले एउटा कुरा भनौँ अन्तिममा राष्ट्रलाई कता लैजाने भन्ने कानुनका व्याख्या गर्नेहरूको हातमा पनि छ अहिले है संविधानको व्याख्या गर्नेहरूको हातमा छ मलाई लाग्दैन यो देशलाई बर्बादी गर्ने गरी उहाँहरूले उल्टो ढङ्गले व्याख्या गर्ने ठाउँ हुँदैन जे छ त्यही व्याख्या गर्नुपर्छ र सबैलाई देशको माया छ है यो देशका किन कानुनविदहरू किन पूर्व न्यायाधीशहरू किन के हो भनेर किन बोलिरहनु भएको छ त्यसको माया भएर त होला नि त्यस कारणले आजका सबै कानुन क्षेत्रका विज्ञहरू विशेषज्ञहरू न्यायमूर्तिहरू वा कुनै अधिकारीहरूले कानुनमा टेकेर कानुन बोल्ने हो व्यक्तिगत रूपमा कोही नबोल्ने भएको हुनाले कानुनले प्रष्ट गरेको छ त्यसमा ढुक्क आइसक्यो नियुक्ति आदि इत्यादि भएको बारेमा नियुक्ति हुने व्यक्तिहरूको बारेमा उहाँहरूको योग्यता होला वा योग्य हुनुभयो होला त्यो एउटा बाटो हो त्यो आफ्नो ठाउँमा छ त्यसप्रति म प्रश्न उठाउँदैन तर यो के मान्छे नियुक्ति हुने विधि छ पद्धति छ प्रक्रिया छ नि गलत प्रक्रियाबाट राज्यमा आएर अगाडि काम गर्न सम्भव हुँदैन त्यो सम्भव छैन एउटा कुरा अब त्यसरी आएर होइन अथवा यो दिँदैन आधिकारिकता अथवा अर्को हुँदैन अथवा यसलाई हामी
अब यो विघटन गरेकोलाई समर्थन गर्छौ आदि इत्यादि गर्छौ भन्ने प्रश्न व्यक्तिगत रूपमा त कसैलाई लाग्ला व्यक्तिगत रूपमा लाग्नु पर्छ छैन मलाई लागेर हुँदैन के व्यक्तिगत रूपमा लागेर हुँदैन लाग्नु पर्छ कानूनलाई लाग्नु पर्छ संविधानलाई हैन लाग्नु पर्छ जनतालाई लाग्नु पर्छ राष्ट्रलाई त्यसकारणले मेरो कुरा के हो भने प्रधानमन्त्रीलाई एउटा समक चल्यो अथवा योजनाबद्ध गर्नुभयो एउटा बेडुङ गर्नुभयो तर अरु बाँकीले त देशप्रति राष्ट्रप्रति जनताप्रति आफ्नो जिम्मेवारीप्रति जिम्मेवार हुनुहुन्छ नि उहाँहरू त्यसबाट त उहाँहरू बिचले हुनुहुन्न उहाँहरू भाग्न पाइँदैन त्यस कारणले आफ्नो त्यसप्रति जिम्मेदारी हुने भएको हुनाले यो सही दिशातिरै जान्छ अब बाध्यतावश है बाध्यतावश यस्तो परिस्थिति आएको कारणले अहिले हामी आन्दोलनमा छौँ कुरा त्यति मात्रै